हार्दिक श्रद्धांजलि व्यक्त करना चाहन्छु। साथै यस क्रममा हजारौंको संख्यामा बेपत्ता पारिएका योद्धाहरूलाई पनि विशेष सम्मान गर्न चाहन्छु। साथै यस क्रममा हजारौं घाइतेहरू अपाङ्गहरू को स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु। साथै यो आन्दोलनमा जेलमा यातना सहने ती हजारौं योद्धाहरूलाई पनि म विशेष सम्मान गर्न चाहन्छु। जनयुद्ध के थियो यो बारेमा आज हामी यो विशेष समारोह मार्फत त्यसको स्मरण गर्दै थियौँ। जनयुद्ध एउटा विचार थियो, एउटा कार्यदिशा थियो। नेपालमा जनवादी क्रान्ति कसरी गर्ने भन्ने यो एउटा कार्यक्रम पनि थियो। जनयुद्ध र सङ्गठनकर्ता पनि थिए। हामीले यो 10 वर्षमा जनयुद्धले लाखौँ करोडौँ जनतालाई सङ्गठित पनि गर्यो जनवादी क्रान्ति सम्पन्न गर्नको निम्ति। जनयुद्ध त प्रचारकर्ता पनि थियो, यसले आम जनतालाई जागृत गरायो एउटा क्रान्तिकारी विचारद्वारा र राष्ट्रवादी विचारद्वारा जनतालाई प्रशिक्षित गर्यो, त्यसलाई जागृत पनि गर्यो। सामन्तवादको विरुद्ध, साम्राज्यवाद विस्तारवादको विरुद्ध जनतामा एउटा ठुलो जागरण पनि एउटा छोटो समयमा 10 वर्षको एउटा छोटो अवधिमा यसले जनतामा एउटा जागरण अभियान पनि यसले सञ्चालन गर्यो। जनयुद्ध उत्पादनकर्ता पनि थियो, यसले लाखौँ युवाहरूलाई क्रान्तिको निम्ति उत्पादन गर्यो, तयार पार्यो। एउटा ठुलो एउटा पाठशाला पनि थियो जसले यो देशलाई नेतृत्व गर्ने यस्ता नेताहरू कार्यकर्ताहरूको पनि यसले उत्पादन गर्यो। त्यस कारणले समग्रमा जनयुद्धलाई हामीले परिभाषित गर्दा त्यसलाई बुझ्दाखेरि यसलाई विभिन्न कोणबाट बुझ्न जरुरी छ। जनयुद्धको हामी आज समीक्षा गर्दैछौँ। नेपालको जनक्रान्तिमा, नेपालमा गणतन्त्रको स्थापनामा, आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका छौँ। आज यो परिवेशमा हामीले यो विशेष कार्यक्रम गर्दैछौँ। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा अर्को शब्दमा भन्दाखेरि नेपालको जनवादी क्रान्तिमा यसको के भूमिका रह्यो, जनयुद्धले के भूमिका खेल्यो, यसको पनि हामी समीक्षा गर्दैछौँ। हामीले के समीक्षा गरेका छौँ भने जनयुद्धले नेपालमा को जनक्रान्तिमा मुख्य भूमिका र निर्णायक भूमिका चाहिँ यसले निर्वाह गरे। नेपालमा जनवादी क्रान्ति गर्नको निम्ति विभिन्न प्रयोगहरू प्रयासहरू भए। एकातिर 7 सालमा नेपाली काङ्ग्रेसले लोकतान्त्रिक क्रान्तिको निम्ति, लोकतन्त्रको स्थापना गर्नको निम्ति उनीहरूले नेतृत्व गरे र सशस्त्र आन्दोलन गरे र राणा शासनलाई उनीहरूले विस्थापित गरे नेपाली काङ्ग्रेसको नेतृत्वमा। तर नेपालको जनवादी क्रान्तिलाई उनीहरूले पूर्णता दिन सकेनन्, नेपालमा उनीहरूले गणतन्त्रको स्थापना गर्न सकेनन्। पछि कैयन वामपन्थी शक्तिहरूले प्रयास गरे र सशस्त्र आन्दोलनको सुरुवात गरेर
उनीहरूले नेपालमा क्रान्ति, जनवादी क्रान्ति अथवा गणतन्त्रको स्थापना गर्ने उनीहरूले प्रयास गरे र केवल सशस्त्र सङ्घर्षद्वारा नेपालमा जनवादी क्रान्ति गर्न सकिन्छ भन्ने कार्यदिशालाई उनीहरूले प्रयोग गर्ने प्रयास गरे तर त्यो असफल भयो र कयन राजनीतिक दलहरूले जनआन्दोलनबाट नै जनवादी क्रान्ति पुरा गर्न सकिन्छ, लोकतान्त्रिक क्रान्ति पुरा गर्न सकिन्छ भनेर 36 साल हामी 46 सालमा यी प्रयासहरू हामी देख्छौँ। तर यी सबै प्रयासहरू चाहिँ सफल हुन सकेनन्। नेपालमा ती जनआन्दोलनहरूले नेपालमा जनवादी क्रान्तिलाई पूर्णता दिन सकेनन्। केही उपलब्धिहरू भए निश्चय पनि यी आन्दोलनहरूबाट, तर पूर्ण सफलता ती आन्दोलनहरूले प्राप्त गर्न सकेनन्। र हामी 46 सालको आन्दोलन पश्चात नेपालमा एउटा ठुलो बहस चाहिँ चल्यो कि नेपालमा जनवादी क्रान्ति अथवा गणतन्त्रको स्थापना कसरी गर्न सकिन्छ, केवल जनआन्दोलनकै माध्यमबाट त्यो रूपबाट सकिन्छ या केवल सहसङ्घर्षको माध्यमबाट नेपालमा जनवादी क्रान्ति पुरा गर्न सकिन्छ। यो बहस त चल्दै आएको थियो, विशेष गरेर 7 सालभन्दा अलि अगाडिदेखि नेपालमा नेपाली काङ्ग्रेसको उदय र नेपाल कम्युनिस्ट पार्टीको जन्म सँगसँगै चाहिँ यी बहसहरू कि नेपालमा कसरी जनवादी क्रान्ति पुरा गर्ने, त्यसलाई सम्पन्न गर्ने सन्दर्भमा वैचारिक राजनीतिक बहस चल्दै आएको थियो र यसमा नयाँ नयाँ प्रयोगहरू पनि हुँदै आएको थियो। र 46 सालको आन्दोलन पश्चात पनि यो बहस चले किन 46 सालको आन्दोलनले पनि, त्यो ऐतिहासिक आन्दोलन पनि नेपालमा गणतन्त्रको स्थापना गर्न सकेन। त्यसले बहुदलीय व्यवस्थाको स्थापना त गर्यो तर त्यसले गणतन्त्रको स्थापना गर्न सकेन। त्यसैले त्यो बहस चल्यो र के निष्कर्षमा त्यहाँ पुगियो त्यस बेला भने कि नेपालमा केवल सशस्त्र सङ्घर्ष वा जनआन्दोलनले मात्रै जनवादी क्रान्ति त लोकतान्त्रिक क्रान्ति अथवा गणतन्त्रको स्थापना हुन सक्दैन। हामीले दुवै सङ्घर्षका यी दुवै रूपहरूलाई समुचित रूपमा संयोजन गरेर त्यसमा तालमेल गरेर मात्रै नेपालमा जनवादी क्रान्ति सम्पन्न गर्न सकिन्छ भन्ने एउटा निष्कर्षमा पुगियो। त्यो बेला नेकपा माओवादी भन्ने यो विचारको आधारमा, यो निष्कर्षको आधारमा नेकपा माओवादी भन्ने सङ्गठन पार्टीको पनि जन्म भयो र त्यसले यो विचारलाई प्रयोगतिर लग्यो र 52 सालदेखि यो विचारलाई कि नेपालमा जनआन्दोलन र जनयुद्ध सङ्घर्षका शान्तिपूर्ण रूप र त्यसको हिंसात्मक रूप यो दुवैलाई संयोजन गरेर नेपालमा जनवादी क्रान्ति सम्पन्न गर्न सकिन्छ भन्ने कार्यदिशालाई अभ्यासमा लगियो, प्रयोगमा लगियो र हामी 2062-63 आउँदाखेरि यो विचार, यो कार्यदिशाले सफलता प्राप्त गर्यो र हामीले देख्यौँ। तपाईँ हामी पनि यो आन्दोलनमा, यो सङ्घर्षमा हामी सहभागी भयौँ। एकातिर देशव्यापी रूपमा जनआन्दोलन, लाखौँ करोड जनताहरू सडकमा उत्रिए भने हामीले अर्कोतिर देशव्यापी रूपमा मेचीदेखि महाकालीसम्म र तराईदेखि हिमालसम्म देशव्यापी रूपमा जनयुद्ध सशस्त्र सङ्घर्षहरू पनि देशव्यापी रूपमा भएर यो दुइटै सङ्घर्षको धक्काले नेपालमा गणतन्त्रको स्थापना भयो, राजतन्त्रको अन्त्य भयो र यो सँगसँगै हामीले सङ्घर्षका रूपहरू वार्ता, संवाद र कूटनीतिक
संघर्ष का ये रूप संयोजन गरियो रे यी सबै रूपहरु वर्ग संघर्ष का यी सबै रूपहरुको संयोजन गरेर नेपालमा हामीले जनवादी क्रांति भनौ अथवा गणतन्त्रको हामीले स्थापना गर्न हामी सफल भयौ। आज हामी पछाडि फर्केर हेर्दाखेरि नेपालमा कसरी क्रांति सम्पन्न भयो र त्यो क्रांतिमा जनयुद्धको सशस्त्र संघर्षको के भूमिका रह्यो भनेर हामीले समीक्षा गर्दाखेरि हामी के पाउँछौँ भने जनयुद्धको यसमा मुख्य भूमिका रह्यो र यसले निर्णायक भूमिका खेल्यो भन्ने नै हामी पाउँछौँ। त्यसैले आज हामी यो जनयुद्ध दिवसको रूपमा हामीले एक ढङ्गले भन्ने भने यो गणतन्त्र दिवस पनि हामीले मनाइरहेका छौँ। एउटा नेपालमा क्रान्ति हामीले सम्पन्न गरेको र क्रान्ति दिवसको रूपमा पनि आज हामीले यो जनयुद्ध हामीले मनाइरहेका छौँ। कुनै पनि समाजको रूपान्तरण अथवा सामाजिक क्रान्ति सङ्घर्षबाट मात्र सम्भव हुन्छ। सङ्घर्ष बिना क्रान्ति सामाजिक रूपान्तरहरू कहीँ पनि दुनियाँमा भएको छैन। तर यहाँ हामीले ध्यान दिनुपर्ने कुरा के छ भने सङ्घर्षको कुनै एउटा रूपले मात्रै क्रान्ति अथवा सामाजिक रूपान्तरण हुँदैन। सङ्घर्षका सबै रूपहरूलाई हामीले प्रयोग गर्नुपर्ने हुन्छ। हामीले नेपालमा जनवादी क्रान्ति सम्पन्न गर्दाखेरि सङ्घर्षका यी सबै रूपहरू जुनमा अघि मैले भने यसका सशस्त्र रूपहरू शान्तिपूर्ण रूपहरू यसका वैधानिक रूपहरू यसका अवैधानिक गैर कानुनी रूपहरू यी सबैको तालमेल मिलाएर हामीले स्थानीय रूपमा होस् वा समग्र राष्ट्रिय रूपमा होस् आजको दुनियाँमा क्रान्ति गर्नको निम्ति केवल राष्ट्रिय रूपमा मात्रै हामीले आन्दोलन गरेर हुँदैन चाहिँ। त्यस कारणले यसका अन्तर्राष्ट्रिय आयामहरू पनि छन्। अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई विस्तार नगरिकन आज दुनियाँमा क्रान्ति सम्पन्न गर्न सकिँदैन। त्यो विकासको दृष्टिकोणबाट पनि नेपालको विकास केवल हामीले राष्ट्रिय स्तरको प्रयास गरेर मात्र हुँदैन, यसमा अन्तर्राष्ट्रिय सहयोग पनि चाहिन्छ। अन्तर्राष्ट्रिय लगानी पनि नभइकन आजको दुनियाँमा हामीले विकास गर्न सक्दैनौँ, यो देशलाई समृद्ध बनाउन सक्दैनौँ। त्यस कारणले आजको दुनियाँ यो अन्तर सम्बन्धित भएको छ, अन्तर्निर्भर भएको छ। त्यसैले आजको क्रान्ति पनि त्यो अन्तर सम्बन्धित भएको छ। केवल राष्ट्रिय रूपमा मात्रै हामीले प्रयास गरेर हुँदैन, हामीले अन्तर्राष्ट्रिय स्तरबाट नै यसलाई उठाउनु पर्ने हुन्छ। र नेपालमा जुन क्रान्ति हामीले सम्पन्न गऱ्यौँ त्यो केवल नेपालीहरूले मात्रै होइन, यसमा हाम्रा अन्तर्राष्ट्रिय मित्र शक्तिहरूले भाइचारा शक्तिहरूले पनि यसमा ठुलो सहयोग छ। उनीहरूको सहयोग बिना नेपालमा जनवादी क्रान्ति सम्भव थिएन। त्यस कारणले आजको यो विशेष अवसरमा हामीले ती सबै हाम्रा मित्रहरू जसले नेपालमा जनवादी क्रान्ति सम्पन्न गर्नमा सहयोग गरे यो विशेष अवसरमा उनीहरूलाई पनि हामीले स्मरण गर्न जरुरी छ र उनीहरूलाई हामीले धन्यवाद पनि दिन जरुरी छ। हामीले नेपालमा जनयुद्धको तयारी किन यसलाई विभिन्न चरणमा यी क्रान्तिहरूलाई हामीले पुरा गरेका छौँ र हामीले 52 सालभन्दा अगाडि 46 सालको आन्दोलन पश्चात अब नेपालमा जनयुद्धको थाल्ने जरुरी छ र जनआन्दोलनले नेपालको क्रान्तिलाई पूर्णता दिन सकेन 46 सालको आन्दोलनले। त्यस कारणले अब यो आन्दोलनसित हामीले जनयुद्धलाई सहसङ्घर्षलाई जोड्न जरुरी छ र नेपालमा यो आन्दोलनलाई पनि उठाउन जरुरी छ र यसको निम्ति र जनयुद्धको तयारी त्यस बेला तत्कालीन नेकपा माओवादीले जनयुद्धको तयारीको चरण भनेर त्यहाँ छुट्टायो र हामीले 46 अझ यसलाई भन्दाखेरि 47-48 52 एउटा जनयुद्धको तयारीको एउटा कालको रूपमा हामीले त्यसलाई परिभाषित गऱ्यौँ र
नेपालमा जनयुद्धको थाली कसरी गर्ने हामीले सशस्त्र सङ्घर्षको कार्यदिशा चिनको जस्तो यहाँ सम्भव छैन चिनको परिस्थितिमा गरिएको जनयुद्ध उनीहरूले त्यसलाई फौजी कार्यदिशाको दृष्टिकोणले त्यसलाई उनीहरूले दीर्घकालीन जनयुद्ध भन्थे र चिनमा जनवादी क्रान्ति सामन्तवादको विरुद्ध जनवादी क्रान्ति पुरा गर्नको निम्ति माओ त्सेतुङले त्यहाँ दीर्घकालीन जनयुद्धको फौजी कार्यदिशा उनले त्यहाँ विकास गरे र धेरै देशहरूले आफ्नो देशमा जनवादी क्रान्ति पुरा गर्नको निम्ति सम्पन्न गर्नको निम्ति चिनको नक्कल गरे तर उनीहरू असफल भए हाम्रो देशमा पनि त्यसलाई नक्कल गर्ने कोसिस गर्यो हाम्रो छिमेकी मुलुकमा भारतमा पनि त्यो नक्कल गर्ने कोसिस गरियो तर त्यो एउटा दुस्साहसमा परिणत भयो र ती असफल भए ती प्रयोगहरू हाम्रो नेपालमा पनि त्यस्ता प्रयासहरू भयो तर ती असफल भए र हामीले त्यसबाट त नेपालमा कसरी हामीले जनयुद्धको थालनी गर्ने सहसङ्घर्ष कसरी गर्ने त्यसको एउटा फौजी कार्यदिशाको बारेमा निकै लामो छलफल पश्चात हामी चिनको हामीले यान्त्रिक नक्कल गर्न सक्दैन हाम्रो यहाँको मौलिक विशेषता अनुसार नै यहाँको फौजी कार्यदिशा हामीले विकास गर्नुपर्छ भनेर र नयाँ फौजी कार्यदिशा नेपालको विशिष्ट परिस्थितिको आधारमा हामीले निर्माण गऱ्यौँ र नेपालमा चिनमा जस्तै चिङकाङसिङबाट होइन नेपालमा हामीले एकैचोटि देशव्यापी रूपमा सहसङ्घर्षको थालनी गर्नुपर्छ त्यसलाई हामीले पूर्व पश्चिम र मध्य क्षेत्रहरूको छनौट गरियो हामीले कहाँबाट स्टार्ट गर्यो कहाँ मुख्य रूपमा हामीले सहसङ्घर्षको जनयुद्धको तयारी गर्ने यहाँ सुरुमा हामीले प्रयास हामीले मध्य क्षेत्र भयो कि नेपालको एकीकरण पृथ्वीमा शाहले गोर्खाबाट गरेका थिए त्यहाँबाट उनले गरेका थिए हामीले पनि नेपालमा जनयुद्धको थालनी गोर्खालाई केन्द्रबिन्दु बनाएर गर्ने भन्ने प्रयास गरियो तर त्यो प्रयास हाम्रो असफल भयो र हामीले त्यसपछि नेपालको सन्दर्भमा त्यो गोर्खा होइन कि त्यहाँ पश्चिमतिर राप्तीलाई विशेष गरेर रोल्पा रुकुमलाई केन्द्रबिन्दु बनाएर र मध्य क्षेत्रमा पनि गोर्खा पूर्वतिर चाहिँ हामीले सिन्धुलीहरू र यी क्षेत्रहरूलाई पनि तयारीका केन्द्र बनाएर हामीले एकैचोटि हामीले सुरु गर्न जरुरी छ चिनको जस्तो तरिकाले होइन हाम्रो हाम्रै मौलिक तरिकाले गर्न जरुरी छ भने त्यो ढङ्गले नेपालमा सहसङ्घर्षको थालनी गरियो तपाईँ हामीले देख्यौँ 52 साल फागुन 1 गते हामीले कुनै एउटा ठाउँबाट होइन नेपालका सबै ठाउँहरूबाट र सङ्घर्षका अरू रूपहरू त्यहाँ हिंसात्मक रूप मात्रै नभएर चाहिँ अरू रूपहरू पनि अरू चाहिँ प्रचारात्मक रूपहरू अरू राजनीतिक रूपहरूलाई पनि त्यहाँ प्रयोग गरिएको छ र देशव्यापी रूपमा चाहिँ हजारौँको सङ्ख्यामा त्यहाँ कारवाहीहरू गरिएको छ र फागुन 1 गते हामीले 46-47 सालपछि 52 सालसम्मको झन्डै 5 वर्षको एउटा तयारी पश्चात हामीले देशव्यापी रूपमा जनयुद्धको थालनी भयो र हामीले देख्यौँ जनयुद्धको थालनी पश्चात सुरुका चरणहरू निकै कठिनाइपूर्ण रहे 52-53-54 सालसम्म निकै कठिनाइ भयो जनयुद्धलाई अगाडि बढाउनको निम्ति कैयनहरूले टिप्पणी पनि गरे कि यो जनयुद्ध सफल हुन सक्दैन कैयनहरूले हाम्रा अलिक खिसी ट्युरी पनि गरे हाम्रा कैयन हाम्रा पार्टीका नेताहरूले नेपाली कङ्ग्रेसले भने यो 2 महिना टिक्दैन भन्ने उनीहरूले त्यो टिप्पणी गरे कैयनहरू वामपन्थी पार्टी भन्नेहरूले अब यो ढङ्गले चाहिँ यो सम्भव छैन होइन गुलेली चलाउनेहरूले गुलेलीबाट अब क्रान्ति सम्भव छैन यो किसिमका टिप्पणीहरू पनि भयो तर घटनाक्रमले के देखायो भन्दाखेरि हामीले नेपालमा को वस्तुस्थितिको यहाँको अन्तर्विरोधहरूको पार्टीले सही ढङ्गले त्यसको विश्लेषण गरेको थियो र नेपालको सन्दर्भमा
यहाँ को वर्ग विश्लेषण एउटा सही ढंगले गरेको थियो। नेपाली जनता को चाहना को सही ढंगले त्यसले अध्ययन गरेको थियो कि नेपाली जनताहरु क्रांति चाहन्छन्, नेपाली जनताहरु गणतंत्र चाहन्छन्। यो चेतना यो स्तरसम्म जनता को चेतना उठेको छ। यहाँ का युवाहरु परिवर्तन चाहन्छन्, देश में एउटा रूपांतरण चाहन्छन्। हाम्रा युवाहरु, हाम्रा महिला, यहाँ का उत्पीड़ित समुदाय, जातिहरु, वर्गहरु क्रांति चाहन्छन्, एउटा परिवर्तन चाहन्छन्। त्यसकारणले यो सम्भव छ नेपालमा युद्धको माध्यमबाट, सहसंघर्षको माध्यमबाट एउटा रूपांतरण, क्रान्तिलाई सम्पन्न गर्न सकिन्छ, सफल पार्न सकिन्छ भन्ने जो विश्लेषण थियो त्यो घटनाक्रमले त्यसलाई सही साबित गरे। हामीले देख्यौँ यो जनयुद्धमा मुख्यतः श्रमजीवी वर्गहरूले यसमा सहभागी थिए, पूर्वदेखि पश्चिमसम्म। यसमा महिलाहरू, उत्पीडित महिलाहरू यसमा सहभागी थिए, यसमा उत्पीडित जातिहरू यसमा सहभागी थिए। हामी देख्यौँ रुकुम रोल्पा उत्पीडित जाति समुदायको बसोबास गर्ने जिल्ला पनि हो, र त्यहाँ सबैभन्दा बढी शहादत ती जातिहरूले आफ्नो मुक्तिको निम्ति उनीहरूले आफ्नो प्राणको आहुति पनि दिए। प्रहरीबाट हतियारहरू खोज्ने सबभन्दा पहिला दलित महिलाहरूले कालीकोटबाट सुरुवात गरेछन्, र हाम्रो आन्दोलनमा जनयुद्धमा महिलाहरूको सहभागिता पुरुष बराबर नै थियो। हाम्रा फर्मेसनहरूमा पछिल्लो समयमा आउँदाखेरि जति पुरुषहरूको सङ्ख्या थियो त्यति नै महिलाहरू पनि थियो। कैयन फर्मेसनहरूमा त अझ महिलाहरूको सङ्ख्या बढी थियो। श्रमजीवीहरूको सङ्ख्या हाम्रो आन्दोलनमा त्यो अत्यधिक ठुलो मात्रामा थियो, एउटा मध्यम वर्गको भन्दा पनि निम्न वर्गका सहभागिता यो आन्दोलनमा जनयुद्धमा तपाईँ हामीले त्यहाँ देख्यौँ। यो थियो किन यहाँको अन्तर्विरोधहरू परिपक्व भएको थियो, एउटा परिवर्तनको निम्ति, क्रान्तिको निम्ति। त्यसले हामीले ठिक समयमा त्यो असफलताबाट एउटा लेसन हामीले लियौँ, पाठ सिक्यौँ, र 52 सालदेखि होइन ती निष्कर्षहरू जो विगतका हाम्रो वर्ग सङ्घर्षका निष्कर्षहरू सहित हामीले 52 फागुन 1 गते हामीले जनयुद्धको थालनी गऱ्यौँ, र 62-63 आउँदाखेरि त्यो एउटा उत्कर्षमा पुग्यो, र जनआन्दोलन पनि 62-63 एउटा उत्कर्षमा पुग्यो, र हामीले कूटनीतिक अरू राजनीतिक जुन विधि हो सङ्घर्षका चाहिँ रूपहरू त्यसलाई पनि एउटा उत्कर्षमा हामीले पुर्यायौँ, र 62-63 आउँदाखेरि नेपालमा जनवादी क्रान्ति सम्पन्न भयो, र हामीले नेपालमा गणतन्त्रको स्थापना गऱ्यौँ, र आज हामी त्यही उपलब्धिहरूको हामी यहाँ समीक्षा गर्दैछौँ। र यो उपलब्धि प्राप्त गर्नमा ती महान शहीदहरू, ती अमर शहीदहरूको पनि हामीले स्मरण गर्दैछौँ। आज हामी एउटा नयाँ चरणमा प्रवेश गरेका छौँ। आज हामीले यो जनयुद्ध दिवस मनाइरहँदाखेरि अब हामीले नेपालमा समाजवादी क्रान्ति कसरी सम्पन्न गर्ने, आजको हाम्रो मुख्य राजनीतिक कार्यभार भनेको त्यो हो, र जनवादी हिज जनवादी क्रान्ति गर्नको निम्ति हामीले जुन बहस हामीले गरेका थियौँ, आज फेरि समाजवादी क्रान्ति गर्नको निम्ति, यसलाई सम्पन्न गर्नको निम्ति हामीले वर्ग सङ्घर्षका ती सबै रूपहरूलाई पनि स्मरण गर्न जरुरी छ। आज जनताको हातमा राजनीतिक सत्ता प्राप्त भएको छ, आज नेकपाले यो देशको नेतृत्व गरिरहेको छ, जनताले नेकपालाई यो देशको नेतृत्व गर्ने जिम्मेवारी दिएका छन् र सत्तामा सुम्पेका छन्। समाजवादी क्रान्ति गर्ने जिम्मा पनि आज जनताले आफ्ना जनप्रतिनिधिहरूलाई मुख्यतः नेकपालाई नै आज सुम्पेका छन्। त्यसलाई आज हामीले जनवादी समाजवादी क्रान्ति गर्दाखेरि
त्यसमा जनयुद्धको के भूमिका हुन सक्छ? यो प्रश्न आज हाम्रो बिचमा एउटा बहसको विषय छ कि आज हामीले समाजवादी क्रान्ति गर्नको निम्ति फेरि सशस्त्र सङ्घर्षको रूपहरूलाई अभ्यास गर्न जरुरी छ त भन्ने एउटा बहस आज छ। त्यसकारणले हाम्रो निष्कर्ष के छ भने आज हामी सत्तामा छौँ, हामी सरकारमा छौँ, त्यसकारणले समाजवादी क्रान्ति गर्नको निम्ति हामीले सशस्त्र स्वरूपहरूको अभ्यास गर्ने प्रयोग गर्न चाहिँ त्यो आवश्यक छैन। हामीले समाजवादी क्रान्ति हामीले शान्तिपूर्ण ढङ्गले समाजवादी क्रान्ति सम्पन्न गर्ने अहिलेको परिवेश त्यो छ। त्यसकारणले हामीले समाजवादी क्रान्ति देशलाई विकास गरेर, देशको अधिकरण गरेर, एउटा आर्थिक क्रान्ति गरेर हामीले त्यसरी सम्पन्न गर्न सकिन्छ। तर हामी सतर्क हुनुपर्ने, हामीले यो समाजवादी क्रान्ति हामीले अगाडि बढाउँदै गर्दाखेरि प्रतिक्रियावादी वर्गले भोलि गएर सशस्त्र चाहिँ एउटा प्रतिरोध उसले गर्न सक्छ, हामीले समाजवादी कार्यक्रमहरू लागू गर्ने क्रममा त्यो अवस्थामा हामीले फेरि त्यहाँ एउटा उनीहरूको दमन गर्नुपर्ने स्थिति आउन सक्छ, एउटा सशस्त्र दमन गर्नुपर्ने स्थिति आउन सक्छ। यो कुरालाई हामीले ध्यान, त्यसकारणले भोलि गएर समाजवादी क्रान्ति गर्दा एउटा चरणमा गएर प्रतिक्रियावादी वर्गले सशस्त्र प्रतिरोध गर्यो, समाजवादी क्रान्तिलाई चाहिँ रोक्न, त्यसलाई असफल पार्न भने सरकारले, सरकारसँग सेना छ, सरकारसँग प्रहरी छ भने त्यो अवस्थामा हामीले उनीहरूलाई सशस्त्र दमन गर्नुपर्ने स्थिति आउन सक्छ। यो अर्थमा भोलि गएर एउटा चरणमा गएर एउटा सशस्त्र द्वन्द्व हुने यो स्थिति आउन सक्छ र यसको निम्ति हामीले आफूलाई तयार पार्नुपर्ने, समाजवादी क्रान्तिको निम्ति हामीले आफूलाई चाहिँ सचेत सजग रूपमा चाहिँ राख्नुपर्ने आवश्यकता छ। हिजो हामीलाई चाहिँ त्यो स्थिति थिएन, शान्तिपूर्ण ढङ्गले हामीले जनवादी क्रान्ति गर्ने चाहिँ अवस्था थिएन, किन सत्ता जनताको हातमा थिएन, त्यो प्रतिगामी वर्गको हातमा थियो। त्यस कारणले एउटा सशस्त्र प्रतिरोध गर्नुपर्ने र हतियार उठाउनु पर्ने चाहिँ आवश्यकता त्यो कारणले पैदा भएको थियो भने अब आज त्यो स्थिति छैन। आज हामीले केवल भोलिका सम्भावनाहरूलाई ध्यानमा राखेर श्रमजीवी वर्गहरूले आफूलाई तयार पार्ने चाहिँ स्थितिमा अहिले हामी छौँ। हामीले अहिले हतियार उठाउने समाजवादी क्रान्तिको निम्ति त्यो स्थिति अहिले आवश्यक छैन र त्यो अवस्था पनि अहिले छैन। त कमरेडहरू, आजको यो विशेष समारोह मार्फत हामीले ती शहीदहरूलाई हामीले आज स्मरण गर्दैछौँ, उनीहरूको योगदानलाई र उनीहरूले देखेका सपनाहरूलाई पुरा गर्ने, त्यसलाई साकार पार्ने पनि सङ्कल्प गर्ने आजको दिन हो। आजको यो विशेष कार्यक्रम, यो विशेष समारोह मार्फत तपाईँ हामी सबैले जो आज हामी जीवित छौँ ती शहीदहरूका सपनाहरूलाई साकार पार्ने हामीले सङ्कल्प गरौँ। आज हामीले नेपालमा समाजवादी क्रान्ति, समाजवादको स्थापना गर्ने हामीले सङ्कल्प गरौँ र आज हामीले नेपालले फेरि दुनियाँलाई, जसरी हिजो हामीले नेपालमा जनवादी क्रान्ति सम्पन्न गरेर त्यसलाई सफल पारेर दुनियाँलाई एउटा सन्देश दियौँ, तिनीहरूलाई एउटा प्रेरणा दियौँ, अब फेरि नेपालमा समाजवादी क्रान्ति सम्पन्न गरेर हामीले विश्वलाई हामीले एउटा नयाँ सन्देश दिन सक्छौँ, नयाँ प्रेरणा दिन सक्छौँ। आज यही सङ्कल्प गर्ने दिन हो। म सबै कमरेडहरूलाई आजको यो विशेष दिनमा तपाईँ हामीले ती शहीदहरूलाई स्मरण गर्दै यी सङ्कल्प गऱ्यौँ। समाजवाद जिन्दाबाद, क्रान्ति जिन्दाबाद।